दुःख तकलिफसँग साँझ भयो, कमाउन घर परिवारबाट टाढा गयो। आँखाको आँसु मनमा राखी सामु हाँसिरह्यो। म दुःख भोगे परिवार मेरो बाँचिरह्यो। सोचेर मनमा सबै इच्छा बिर्सी गाडी चढ्यो। म बस्छु तर मेरो आँखाबाट आँसु झर्यो। सम्झेर गाउँको त्यो बितेका ती कुराहरू भन्नलाई मात्र, तर दुःख बुझ्छ कहाँ अरू। यही हो भाग्य मेरो नियति, म के नि गरौँ। म मात्र कहाँ बसे थियो बसमा अरू। चढेर प्लेन टाढा भयो आफ्नै देशबाट। हिमाल पहाड तराई आफ्नो त्यो मधेसबाट। पुगेर अन्त हेऱ्यो आफ्नो थिएन नि साथ। कसलाई के म सोधु, कसलाई भनौँ आफ्नो बात। हेरेर बाआमाको फोटो रुन थाल्यो आँख। कसरी गर्छ टाढा भएपछि पहिलो रात। उठी बिहान 5 चेल पकाउनु पर्यो भात। जसलाई उठाउन पहिला गाली दिनु पर्यो लाख। उठेर सबै काम गरिरहेछ आफ्नो आज। खाइ लगाई कता कामतिर लागिरहेछ। आफन्तबाट टाढा अरूसँग भेट भएको छ, तर त्यहाँको माया मान्छेमा यहाँ कहाँ छ। त्यहाँ आमा मायाको शीतलतामा बसिरहने, यहाँ आमाको आँचल छुट्दा घाम लागिरहेछ। पहिला खेल्न लागे शिक्षाबाट टाढा रह्यो। अहिले बुक झोला भन्दा जिम्मेवारी भारी भएको छ। काम गरी पहिलो दिन रुम फर्की गए। दिएन ध्यान पढाइमा, गल्ती ठुलो गरे। सोच्दै फोन उठाउँदै आमालाई कल गर्यो। कस्तो छ मेरो छोरो सुन्दा आँसु मेरो झर्यो। लुकाउनु पीडा कसरी आमा बुझिहाल्छिन्। झरेको आँसु हेर्दा आमा पनि रुन थाल्छिन्। नरुनु आमा हेर्दा दुःख लाग्छ रोएको। सँग जो बाँकी त्यो पनि आँसुसँगै गएको जस्तो यो लाग्छ मलाई। आमा तपाईँ रुँदाखेरि छैन मेरो मूल्य, जब दुखी हुन्छ आमा मेरी। सानोमा हुँदा थियो सपना र रहर ठुलो हुन्छ। एउटै गाडी हुन्छ हाम्रो पनि घर ठुलो, तर सोचेको जस्तो हुन्छ कहाँ। भाग्यमा भोकै बसेछु यहाँ, घरमा गाह्रो छ जलाउन चुलो। बाले नि भन्नुहुन्छ छोरा म त थाकिसके, चल्दैन हात खुट्टा उमेर 60 काटिसके। छोरासँग रमाउने रहर विदेशले खाइगयो। फोनमा कुरा गरी पीडालाई लुकाइरहे। आँखाको आँसु आँखैमा राखी बाँकी कुरा। साथी घर जाँदैछ तिम्रो लागि के पठाइदियो छोरा। उमेर 10 मलाई कुरा किने थाहै होला। हाँसो हेरी भने रातो कोट एउटा सेतो झोला। मनको पीडा मनैमा बुझी राखिरहेछु। आउन पाए विदेश साथी भन्छ भाग्यमानी भएको छु। ढोका खोली हेर मेरो मनलाई नै थाहा छ। खाडी देश पुगी पहिलो दिन कसरी काटिरहेछु।